सर स्क्रिन सेयर नै भएको छैन सर। हजुर सुरु नगरे हो कि स्क्रिन सेयर नभएको कि सर? स्क्रिन सेयर भएन? भएको छैन। कस्तो कुरा गरेको त? स्क्रिन सेयर नभएर हुन्छ? स्क्रिनलाई म त ऐसी तैसी गरिदिन्छु। स्क्रिन सेयर भएन। स्क्रिन सेयर भएन। ल के भयो? अझै भएन त सर। पाक्नुस् त आएन, हेर त। छैन। नो सर। ओके, आज बिना स्क्रिन आज ओरल पढाउँछ। पका है। Screen tap to return. खोइ स्क्रिन कहाँ छ? कता गयो? मिट कता गयो? मिट स्क्रिन सेयरै भएको छैन। अब हेर त, स्क्रिन आयो? आयो सर। ओके, स्क्रिन आयो, राम्रो कुरा आयो। ओके, ल सबभन्दा पहिला हामी स्टार्ट गर्दैछौँ क्यापासिटर। यदि लेखौँ क्यापासिटर। ओके, ल सबभन्दा पहिला लेखौँ क्यापासिटर। र क्यापासिटरमा के हुन्छ? दुईटा चार्ज प्लेट युज गरिन्छ है। चार्ज प्लेट, चार्ज शीट। एउटा पोजिटिभ चार्ज शीट हो, अर्को नेगेटिभ चार्ज शीट हो। पोजिटिभ चार्ज शीट र नेगेटिभ चार्ज शीट, दुईटा शीटलाई एउटा ब्याट्रीले जोड्दिने। दुईटा शीटलाई एउटा केले जोड्ने हो? ब्याट्रीले। ल बोल्दै जाऊ बाबु। के अरे शीटको फर्मुला थाहा छ? शीटको इलेक्ट्रिक फिल्ड कति हुन्छ थाहा छ? शीटको इलेक्ट्रिक फिल्ड हुन्छ σ/2ε0। शीटको इलेक्ट्रिक फिल्ड σ/2ε0 हुन्छ है। σ/2ε0। ल अब हेर, हामी चाहिँ अब दुईटा चार्ज शीट दियो, अनि अब चाहिँ रिजल्टेन्ट इलेक्ट्रिक फिल्ड निकाल्नु पर्छ। रिजल्टेन्ट फिल्ड निकालो है। रिजल्टेन्ट फिल्ड निकाल्नु पर्छ।
अनि रिजल्टेन्ट फिल्ड निकाल्नको लागि सबभन्दा पहिला एउटा टेस्ट चार्ज हाल्ने। टेस्ट चार्ज कति हो +1 कुलम। यसलाई भनिन्छ युनिट पोजिटिभ टेस्ट चार्ज। युनिट पोजिटिभ टेस्ट चार्ज। ल बोल्दै जाउँ त। बिकज अफ प्लस सीटले के गर्छ यो टेस्ट चार्जलाई, प्लसको कारणले टेस्ट चार्ज के हुन्छ एट्र्याक्ट कि रिपेल। +1 कुलमलाई याद गर। +1 कुलमलाई के भन्छ युनिट पोजिटिभ टेस्ट चार्ज। हामीलाई इलेक्ट्रिक फिल्ड जहाँ पनि चाहियो टेस्ट चार्ज छोडेर इलेक्ट्रिक फिल्डको डाइरेक्सन निकालिन्छ। 1 कुलमको काम के हो टु फाइन्ड द डाइरेक्सन मात्र। डाइरेक्सन फाइन्ड गर्नको लागि हामी टेस्ट चार्ज हाल्छौँ है। ल बोल्दै जाउँ। यसलाई भन्छ युनिट पोजिटिभ टेस्ट चार्ज। ल बोल्दै जाउँ त। सबभन्दा पहिला यो पोजिटिभले के गर्छ, पोजिटिभले टेस्ट चार्जलाई के गर्छ रिपेल गरिदिन्छ, भाग्छ टेस्ट चार्ज। टेस्ट चार्ज भाग्छ अवे। अनि फिल्ड आयो σ/2ε0। याद गर सीटको कारणले फिल्ड हुन्छ σ/2ε0। तपाईँ पढेको होला 11 मा। सिग्माको नाम हो सरफेस चार्ज डेन्सिटी। सिग्मालाई को नाम के हो सरफेस चार्ज डेन्सिटी। सिग्मा का नाम के होता सरफेस चार्ज डेन्सिटी। र सिग्मा को फर्मुला के हुन्छ Q/A। सिग्मा इक्वल टु हुन्छ Q/A चार्ज बाय एरिया। ओके चार्ज बाय एरिया। ल पोजिटिभले रिपेल गरिदियो अनि माइनसले के गर्छ बोल त। माइनसले टेस्ट चार्जलाई के गर्छ तान्छ आफूतिर। अनि टेस्ट चार्ज कता जान्छ एट्र्याक्ट कि रिपेल। टेस्ट चार्ज फेरि के हुन्छ एट्र्याक्ट। टेस्ट चार्ज माइनसतिर जान्छ। प्लस हो टेस्ट चार्ज प्लस हो जान्छ माइनसतिर फेरि उतै जान्छ। दैट इज दुवैको कारणले टेस्ट चार्ज प्लसले रिपेल गरिदियो भाग्छ टेस्ट चार्ज अबे माइनसले तान्छ आफूतिर। र फर्मुला सेम हुन्छ है। फर्मुला सेम हो σ/2ε0। फर्मुला सेमै हो σ/2ε0। माइनस नहाल्ने। एउटा पोजिटिभ सिग्मा हो अर्को नेगेटिभ सिग्मा हो। नेगेटिभ सिग्मा भए पनि फर्मुलामा माइनस हुँदैन। अनि दुईटा फिल्डको डाइरेक्सन सेम आयो। डाइरेक्सन सेम आउँदाखेरि रिजल्टेन्ट के हुन्छ रिजल्टेन्ट के गर्ने जोड दिने। रिजल्टेन्ट फिल्ड हुन्छ E1 + E2। दुईटा भेक्टर सेम डाइरेक्सनमा रिजल्टेन्ट हुन्छ एडिसन। अनि जोडौँ त आन्सर आयो σ/ε0। दुवैले जोड दिनुस् है। σ/2ε0 + σ/2ε0 गर्दाखेरि आन्सर आयो σ/ε0। ओके ल यो भयो रिजल्टेन्ट फिल्ड निस्कियो क्यापासिटरको प्लेटको बीचमा। अब बाहिर हेरौ त। टेस्ट चार्ज बाहिर हालौं। अनि पोजिटिभले के गर्छ यसलाई रिपेल गर्छ। टेस्ट चार्जलाई भगाइदिन्छ अबे σ/2ε0। र माइनसले के गर्छ टेस्ट चार्जलाई प्लसको कारणले यो रिपेल हुन्छ र माइनसको कारणले एट्र्याक्ट हुन्छ। र फर्मुला सेमै हुन्छ σ/2ε0। अनि रिजल्टेन्ट कति आयो 0। टु भेक्टर्स आर इक्वल एन्ड अपोजिट। रिजल्टेन्ट दैट इज दुवै क्यान्सल आउट भएर रिजल्टेन्ट के हुन्छ 0। सिमिलरली यता पनि 0 नै हुन्छ। प्लसको कारणले यो भाग छ अबे माइनस कारणले हुन्छ एट्र्याक्ट। रिजल्टेन्ट फेरि हुन्छ 0। दैट मी याद गर क्यापासिटरको आउटसाइड इलेक्ट्रिक फिल्ड हुन्छ 0। क्यापासिटरको आउटसाइड इलेक्ट्रिक फिल्ड के हुन्छ 0। इलेक्ट्रिक फिल्ड एक्जिस्ट गर्छ ओन्ली बिट्विन द प्लेट्स है। इलेक्ट्रिक फिल्ड एक्जिस्ट गर्छ ओन्ली बिट्विन द प्लेट्स। र बिट्विन द प्लेट्स का इलेक्ट्रिक फिल्ड को डाइरेक्सन कहाँदेखि कहाँ हो +2 माइनस। प्लेट को बीचमा इलेक्ट्रिक फिल्ड को डाइरेक्सन हुन्छ +2 माइनस।
+2 माइनस प्लेट्स बीचमा इलेक्ट्रिक फिल्ड हुन्छ +2 माइनस र यो कुन फिल्ड हो युनिफर्म इलेक्ट्रिक फिल्ड याद गरेर क्यापासिटरले प्रोड्युस गर्छ युनिफर्म इलेक्ट्रिक फिल्ड किन युनिफर्म बिकज यो फर्मुला डिस्टेन्समा डिपेन्ड छैन फर्मुला चाहिँ डिस्टेन्समा डिपेन्डै छैन बाबु यो फिल्डको नाम हो युनिफर्म इलेक्ट्रिक फिल्ड क्यापासिटरले प्रोड्युस गर्छ युनिफर्म इलेक्ट्रिक फिल्ड बिट्विन द प्लेट्स एन्ड आउटसाइड द प्लेट्स फिल्ड कति 0 है लेखिहालौँ क्यापासिटर produces uniform electric field between plates and outside plates electric field is 0 outside plate electric field is 0 okay यूनिफॉर्म को मतलब के हो सेम यूनिफॉर्म को मतलब सेम हुन्छ बाबु सेम र इलेक्ट्रिक फिल्ड इनसाइड द बिट्विन द प्लेट्स कति हो फिल्ड बिट्विन द प्लेट्स आयो कति फिल्ड बिट्विन प्लेट्स कति आयो बोला त E बराबर आयो सिग्मा बाइ एप्सिलॉन नॉट र एउटा फर्मुला हामी अझै युज गर्छ अर्को फर्मुला के युज गर्छ बोला त V by D याद गर यो सिग्मा बाइ एप्सिलॉन नॉट रिजल्टेन्ट फिल्ड हो एउटा प्लेटको फिल्ड कति हुन्छ सिग्मा बाइ 2 एप्सिलॉन नॉट रिजल्टेन्ट हुन्छ सिग्मा बाइ एप्सिलॉन नॉट र अर्को फर्मुला हुन्छ V by D अर्को फर्मुला हुन्छ V by D ल दुवैलाई इक्वेट गरौँ त याद गर दुईटा फर्मुला हामी युज गर्छ है V मतलब के हो ब्याट्री भोल्टेज र D के हो बाबु डिस्टेन्स बिट्विन द प्लेट्स यो दुवै सीटको बीचको डिस्टेन्सलाई D मान D हो डिस्टेन्स बिट्विन द प्लेट्स यसको सिम्बल हामी यसरी लेख्छौँ क्यापासिटर सिम्बल यसरी ड्र गर्ने एउटा पोजिटिभ चार्ज प्लेट हो अर्को नेगेटिभ चार्ज प्लेट हो क्यापासिटर काम के हो क्यापासिटर एउटा चार्ज स्टोरिङ डिभाइस हो चार्ज स्टोर हुन्छ सरफेसमा एउटा प्लेटमा स्टोर हुन्छ प्लस क्यू चार्ज अर्को प्लेटमा हुन्छ माइनस क्यू चार्ज यो दुवै बीचको डिस्टेन्सलाई मानिन्छ डी भी हो ब्याट्री भोल्टेज र फिल्डको डाइरेक्सन कहाँदेखि कहाँ +2 माइनस हुन्छ है क्यापासिटर इज अ चार्ज स्टोरिङ डिभाइस क्यापासिटर इज अल्सो इनर्जी स्टोरिङ डिभाइस इनर्जी कहाँ हुन्छ स्टोर एनर्जी कहाँ स्टोर हुन्छ बाबु फिल्डमा एनर्जी स्टोर हुन्छ इलेक्ट्रिक फिल्डमा एनर्जी स्टोर हुन्छ फिल्डमा बिट्विन द प्लेट्स ओके दैट मीन्स यहाँ फेरि टुकटुक स्टार्ट भयो अरे टुकटुकले त गडबडै गर्छ ल एकछिन त्यसो वेट गरौँ आफै बन्द हुन्छ टुकटुक त्यति बेला लेख्दै जाउँ न लेख्न के गडबड छैन सक्यो टुकटुक हेर त सक्यो सर ओके ल अब हेरौँ यो सिग्मा बराबर हाल त क्यू बाई ए सिग्मा को ठाउँमा क्यू बाई ए हालिदियो
equal to V by D. V by D. V by D. ल अब यहाँबाट निकाल त Q by V बराबर कति आयो? Q by V बराबर कति आयो? सिग्मा ठाउँ मैले Q by A हाल्दिए, सरफेस चार्ज डेन्सिटी के हो? Q by A हो, इक्वल टु आयो एप्सिलन नट A by D, र यो Q by V को नाम के हो? क्यापासिटेन्स। Q by V लाई भनिन्छ क्यापासिटेन्स। देन आन्सर आयो C बराबर एप्सिलन नट A by D। एउटा फर्मुला अर्को फर्मुला के आयो? C इक्वल टु Q by V। C इक्वल टु Q by V, दैट इज Q इक्वल टु, याद करा, भैंसी, VC। C इक्वल टु के याद गर्ने हो? VC, भैंसी। ओके, Q इक्वल टु भैंसी। ल अब हेर, यहाँ चाहिँ यहाँबाट के हामीले थाहा हुन्छ? क्यापासिटेन्स के मा डिपेन्ड गर्छ? एप्सिलन नट के हो? प्रोपर्टी अफ मिडियम। ए के हो? एरिया अफ द प्लेट। क्यापासिटेन्स डिपेन्ड गर्छ प्रोपर्टी अफ मिडियम बिट्विन द प्लेट्स। प्लेटको बिचमा हामी कुन मिडियम हालेको छौँ त्यसमा डिपेन्ड गर्छ है। अहिले यो चाहिँ हामीले व्यापक पढ्नुपर्छ, यो डाइलेक्ट्रिक कन्सेप्ट हुन्छ। यहाँ प्लेट्सको बिचमा हामी डाइलेक्ट्रिक हाल्छौँ। एप्सिलन नट के हो? प्रोपर्टी अफ मिडियम हो। That means capacitance depend गर्छ medium between the plates, area of the plate र distance between the plates। र एउटा कुरा याद गर, एरिया अफ द प्लेट कहिले काहीँ न एरिया चाहिँ डिफरेन्ट दिएको हुन्छ। एउटा ठुलो एरिया, अर्को सानो एरिया। एउटा ठुलो एरिया हो पोजिटिभ चार्ज प्लेट, अर्को सानो एरिया हो A1 र A2। अब बोला कुन एरिया लिने हो? बोला बोला। सानो एरिया। किन सानो एरिया? बिकज न क्यापासिटर को काम के हो बाबु? इट इज द एनर्जी स्टोरिङ डिभाइस, एनर्जी र चार्ज। तर बेसिकली याद गर, क्यापासिटरलाई कहिलेकाहीँ चार्ज स्टोरिङ डिभाइस भनिँदैन। किन भनिँदैन? बिकज एउटा प्लेटमा आउँछ प्लस क्यू चार्ज, अर्को प्लेटमा आउँछ माइनस क्यू चार्ज, अनि नेट चार्ज कति हो? प्लस क्यू र माइनस क्यू गर्दाखेरि नेट चार्ज कति? 0। नेट चार्ज 0 हुन कारणले सम टाइम यसलाई चार्ज स्टोरिङ डिभाइस भनिँदैन। मेनली यो एनर्जी स्टोरिङ डिभाइस हो, र एनर्जी स्टोर हुन्छ इलेक्ट्रिक फिल्डमा। एनर्जी स्टोर हुन्छ बाबु इलेक्ट्रिक फिल्डमा है। यो कुरा याद गर, क्यापासिटर एनर्जी स्टोर गर्छ फिल्डमा, र फिल्डको डाइरेक्सन हुन्छ प्लस टु माइनस, प्लस टु माइनस, प्लस टु माइनस। मतलब यही हुन्छ इफेक्टिभ एरिया। मतलब यो रिजनमा मात्र एनर्जी स्टोर हुन्छ। फिल्डको डाइरेक्सन हुन्छ प्लस टु माइनस, त इफेक्टिभ एरिया हुन्छ A2, बिकज यो रिजनमा मात्र एनर्जी स्टोर हुन्छ। दैट इज हामी आन्सर के भन्ने? C बराबर एप्सिलन नट A2 by D है। अलवेज हामी स्मलर एरिया लिने हो, स्मलर एरिया अलवेज लिने हो, स्मलर एरिया। ओके, जस्ट 1 मिनट ब्रेक लिउँ त।
ओके ल अब हेर क्यापासिटेन्स याद गर र एउटा यहाँ चाहिँ हैन यो क्वेशन सोध्छ कि क्यापासिटेन्स केमा डिपेन्ड गर्दैन क्यापासिटेन्स केमा डिपेन्ड गर्दैन बोल त डिस्टेन्स डिस्टेन्स डिपेन्ड गर्दैन अनि यो डी के हो यो लास्ट इयर सोधेको थियो कमन इन्ट्रान्समा एउटा क्वेशन यो सोधेको थियो मेडिकल इन्ट्रान्समा क्यापासिटेन्स याद गर कि चार्ज र भोल्टेजमा डिपेन्ड गर्दैन है किनभने यस्तो हुन्छ हेर यो प्लेटमा जुन चार्ज आयो प्लस क्यू र माइनस क्यू यो चार्ज यसलाई ब्याट्रीले दिएको हो देन कन्सेप्ट के हुन्छ कि मोर भोल्टेज यदि ब्याट्रीको भोल्टेज बढायो भने चार्ज पनि बढ्छ मोर भोल्टेज ब्याट्री गिभ मोर चार्ज लेस भोल्टेज ब्याट्री गिभ लेस चार्ज भोल्टेज यदि डबल गरियो भने चार्ज पनि डबल हुन्छ है भोल्टेज बढायो भने चार्ज पनि बढ्छ रेशियो रिमेन्स कन्स्ट्यान्ट दैट याद गरौँ क्यापासिटेन्स does not depend on applied PD applied charge and PD applied charge and PD and also does not depend on also does not depend on nature of material of the plate प्लेट्सहरु कन्डक्टरले बनेको हुन्छ तर कुन कन्डक्टरबाट बनेको हुन्छ त्यसमा डिपेन्ड गर्दैन also does not depend on nature of material of plate that is conductivity or resistivity nature of material of plate that is conductivity because यो फर्मुलाहरुमा कही conductivity र resistivity छैन that is conductivity and resistivity of material of plate conductivity र resistivity मा पनि यो डिपेन्ड गर्दैन है okay conductivity and resistivity of material of plate अनि अर्को कुरा याद गर्ने conductivity resistivity of material of plate क्यापासिटर को काम के हो चार्ज स्टोरिङ डिभाइस क्यापासिटर स्टोर गर्छ चार्ज अन सर्फेस अफ प्लेट स्टोर चार्ज on surface and store energy यो क्वेशन धेरै सोध्छ याद गर यो store energy in electric field यो एनर्जी कहाँ स्टोर हुन्छ त्यो सोध्छ एक्जाममा energy in electric field between plates energy स्टोर हुन्छ फिल्ड बिट्विन द प्लेट्स है अर्को एउटा क्वेशन अझै एक्जाममा सोध्छ के एनर्जी डेन्सिटी बराबर हुन्छ के
इनर्जी डेन्सिटी बराबर हुन्छ इनर्जी पर युनिट भोल्युम, इनर्जी पर युनिट भोल्युमलाई भन्छ इनर्जी डेन्सिटी। र यसको फर्मुला थाहा छ कसैलाई? यसको फर्मुला हुन्छ हाफ 1/2 epsilon naught e square. हो, यो फर्मुला एक्जाममा धेरै सोध्छ है, याद गर। इनर्जी बाइ भोल्युमलाई इनर्जी डेन्सिटी भन्छ। र ई को भ्यालु हाल त ई बराबर सिग्मा बाइ एप्सिलन नट पनि हाल, अघि निकालेको थियो हामी। ई बराबर सिग्मा बाइ एप्सिलन नट फिल्ड बिट्विन द प्लेट्स, अनि सिग्मा हुन्छ ई बराबर सिग्मा बाइ एप्सिलन नट हालिदियो को होल स्क्वायर। देन आन्सर आयो सिग्मा स्क्वायर बाइ 2 एप्सिलन नट। अर्को कुरा याद गर्ने के भन्छ क्यापासिटर। र एउटा कुरा अझै सोध्छ इक्जाममा, के सोध्छ कि इनर्जी डेन्सिटी को युनिट कोसँग मिल्छ? प्रेसर, भोल्युम, सरी प्रेसर, अनि अप्सन दिएको हुन्छ प्रेसर दिन्छ, इम्पल्स, मोमेन्टम, फोर्स। Pressure. प्रेसरसँग, सही हो। यसलाई इलेक्ट्रोस्टैटिक प्रेसर पनि भनिन्छ है। इलेक्ट्रोस्टैटिक प्रेसर। किन प्रेसर? बिकज प्रेसर बराबर हुन्छ फोर्स बाइ एरिया। प्रेसर इक्वल टु फोर्स बाइ एरिया। यसलाई मल्टिप्लाई डिभाइड बाइ डी गर्न पाइन्छ। अनि फोर्स इन्टु डिस्टेन्स को नाम के हो? वर्क डन। वर्क डन मतलब एनर्जी। अनि एरिया इन्टु डिस्टेन्स को नाम के हो? भोल्युम। र एनर्जी वा भोल्युम को नाम हो इनर्जी डेन्सिटी। दैट इज प्रेसर र एनर्जी डेन्सिटी बोथ आर सेम है। यो कुरा बुझ्यो। अब एउटा क्वेशन अझै सोध्छ एक्जाममा। एउटा क्वेशन अझै के सोध्छ हेर, सोध्छ के यो प्लेट्स को बीचमा एउटा पोजिटिभ चार्ज हालिदियो प्लस क्यू, एउटा पोइन्ट चार्ज प्लस क्यू हालियो प्लेट्स को बीचमा, र यो चार्जमा फोर्स लागु एफ, र एउटा प्लेट हटाउँदाखेरि सेम चार्जमा फोर्स कति हुन्छ? एउटा प्लेट हटाइदियो भने सेम चार्जमा फोर्स कति हुन्छ? हेर, इनिसियली एउटा प्लेट हटाउँदाखेरि भन्छ सेम चार्जमा फोर्स कति हुन्छ? If a point charge is kept between the plates, हो फोर्स अन point charge हामी निकाल्दैछौँ है। point charge between plates, ल हेर बाबु, फोर्स को फर्मुला के हो? F इक्वल टु के हुन्छ? QE। र एउटा कुरा याद गर्ने, के अरे पुरै फिजिक्समा फर्मुलामा जहाँ फिल्ड आयो, फिल्ड लिने अर्काको, बाँकी सबै आफ्नै। दैट मिन्स चार्ज चाहिँ आफ्नै लिने हो, फिल्ड लिने अर्काको। अर्का मतलब अब दुईटा, अब मतलब प्लेट्सहरुको। त प्लेट्स भन्नाले दुईटा प्लेट्स छ अब यहाँ, एउटा पोजिटिभ चार्ज प्लेट, अर्को नेगेटिभ चार्ज प्लेट। अनि कसको फिल्ड लिने हो? चार्ज आफ्नै तर फिल्ड अर्काको। दुईटा प्लेट्स छ भने दुवैको रिजल्टेन्ट हाल्ने है। र दुवैको रिजल्टेन्ट फिल्ड कति हुन्छ बोल त? दुवैको रिजल्टेन्ट फिल्ड कति? E1 plus E2 एड गर्नु। अरे सिग्मा बाइ एप्सिलन नट चाहिँ अघि निकालेको हैन हामी? दुईटाको रिजल्टेन्ट फिल्ड E1 plus E2 गर्दा यही त आउँछ नि। हो, सही हो, एकदम सही हो। E1 प्लस E2 गर्दाखेरि सिग्मा बाइ एप्सिलन नटै आउँछ। ल यो भयो इनिशियल फोर्स। अब एउटा प्लेट हटाइदियो, अब नयाँ फोर्स कति भयो त? F डैश बराबर QE।
फेरि के गर्ने चार्ज आफ्नै लिने मतलब पोइन्ट चार्जै लिने तर फिल्ड अर्काको अर्का मतलब एउटा प्लेट मात्रै छ अब एउटा प्लेट मात्रै एउटा प्लेटको फिल्ड कति हुन्छ बोला त sigma by 2 epsilon naught. भेरी गुड एउटा प्लेटको फिल्ड हुन्छ सिग्मा बाइ 2 एप्सिलन नट है त्यो कुरा याद गर है अघि मैले त्यही डिस्कस गरेको थियो एउटा प्लेटको फिल्ड हुन्छ सिग्मा बाइ 2 एप्सिलन नट र दुवैको रिजल्टेन्ट हुन्छ सिग्मा बाइ एप्सिलन नट दैट मीन्स फाइनली यो फोर्स यसलाई कम्पेयर गर्दाखेरि यो फोर्स कति हो आधी F/2 याद गरे क्वेशन एग्जाममा सोध्छ कि एउटा पोइन्ट चार्ज प्लेट्सको बीचमा हालियो फोर्स त्यसमा F लाग्यो र एउटा प्लेट हटाइदियो भने फोर्स कति हुन्छ F/2 है बिकज फिल्ड हाफ हुन्छ त्यही कारणले फोर्स पनि हाफ हुन्छ सर टुकटुक धेरै आयो कहाँबाट यो टुकटुकको बिमारी लाग्यो वेट गर एक मिनट गयो टुकटुक हेर त गयो सर ए ल अर्को हेर अर्को कुरा पोइन्ट नम्बर कति हो यो 3 चौथा पोइन्ट हामी क्यापासिटरलाई चार्जिङ गर्छौं चार्जिङ अफ क्यापासिटर क्यापासिटरलाई एउटा ब्याट्रीसँग जोड्ने हो क्यापासिटरलाई ब्याट्रीसँग जोड्दाखेरि यो चार्ज हुन थाल्छ ब्याट्रीसँग जोडियो भने यो स्वाट चार्ज हुन थाल्छ बाबु जस्तै मोबाइलले हामी जोड्छौं नि त सप्लाईसँग मोबाइल चार्ज हुन थाल्छ त्यस्तै क्यापासिटर चार्ज हुन थाल्छ अनि अब यहाँ सोधिन्छ के एनर्जी स्टोर्ड इन क्यापासिटर कति हुन्छ इलेक्ट्रिक फिल्डमा हुन्छ त एनर्जी स्टोर्ड इन क्यापासिटर कति हो एनर्जी स्टोर्ड इन क्यापासिटर कति हो बोला त क्यापासिटर में एनर्जी 1 स्टोर by 2 फर्मुला के CV square. भेरी गुड र त्यो पोटेन्शियल एनर्जी हुन्छ है याद गर इलेक्ट्रिक कुनै पनि फिल्डमा एनर्जी स्टोर हुन्छ पोटेन्शियल एनर्जीको फर्ममा त्यो इलेक्ट्रिक फिल्ड होस् कि ग्रेविटेशनल फिल्ड होस् कि म्याग्नेटिक फिल्ड होस् एनर्जी स्टोर हुन्छ फिल्डमा र फिल्डले अलवेज एनर्जी स्टोर गर्छ पोटेन्शियल एनर्जीको फर्ममा पोटेन्शियल एनर्जी सिम्बल हुन्छ U र फर्मुला हुन्छ हाफ CV स्क्वायर ओके ल अब गर त यो V को ठाउँमा हालाउ त C को ठाउँमा हाल्नु म्याग्नेटिक फिल्डमा पनि त्यो पोटेन्शियल एनर्जीकै फर्ममा हो स्टोर केमा म्याग्नेटिक फिल्डमा पनि अफ कोर्स म्याग्नेटिक फिल्डमा पनि एनर्जी कति स्टोर हुन्छ थाहा छ हाफ Li स्क्वायर यहाँ हुन्छ हाफ CV स्क्वायर त्यहाँ हुन्छ हाफ Li स्क्वायर हुन्छ बाबु म्याग्नेटिक फिल्डमा एनर्जी स्टोर हुन्छ हाफ Li स्क्वायर L को नाम के हो इन्डक्टेन्स त्यहाँ पनि म्याग्नेटिक फिल्डमा स्टोर हुन्छ पोटेन्शियल एनर्जी सबै फिल्डमा इलेक्ट्रिक फिल्ड ग्रेविटेशनल फिल्ड म्याग्नेटिक फिल्डमा सबै फिल्डमा एनर्जी स्टोर हुन्छ पोटेन्शियल एनर्जीको फर्ममा है ल यहाँ पुट गरौँ त C = Q / V पुट गरियो कति आन्सर आउँछ बोल त C = Q / V हाल त कति आन्सर आयो हाफ QV हैन हाफ QV फेरि V को ठाउँमा Q/C हालत बाबु आन्सर कति आयो बोला हाफ Q²/C यो तीनटा फर्मुला याद गर्नुस् है एनर्जी स्टोरको तीनटा फर्मुला याद गर हाफ CV स्क्वायर
हाफ क्यूबी हाफ क्यू स्क्वायर बाई सी यो तीनटा हो एनर्जी स्टोर्ड इन क्यापासिटर। अब हेर यो त सही हो, तीनटा फर्मुला याद गर्नु, हाफ सी स्क्वायर हाफ क्यूबी हाफ क्यू स्क्वायर बाई सी। अब इक्जाममा सोध्छ कि यो इनर्जीलाई कसले दियो, इनर्जी कसले दियो बाबु, ब्याट्रीले। क्यापासिटरलाई इनर्जी कसले दियो, ब्याट्रीले। अनि इक्जाममा सोध्छ कि ब्याट्रीले कति इनर्जी दियो, क्यापासिटरले स्टोर गरियो, लियो हाफ सी स्क्वायर अनि दियो कति, याद गर्नु। ब्याट्रीसँग जे पनि जोड्ने, ब्याट्रीसँग अफ भएर आउनु त फेरि टुक गर्न थाले, घरिघरि आउन थाल्यो कि यस्तो। सर टुक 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 धेरै आयो। अब एकचोटि अफ भएर फेरि आउनु त। ए हो काटेर हजुर हुन्छ ल। बदबू गर त इन्ड गर मिटिङलाई फेरि आउने, किन टुकटुक धेरै आइरहेको छ। टुकटुक आइरहेको छ। विकास भैया क्लासमा भैया भैया चलेछ। तुमी सन्चै छौ? हजुर म त बुझेन के भन्नु साथी, हामीलाई पनि सोधन हो साथी। दोस्त तिम्रो नामै के हि स्यार कसरी बोलाउनु? अब टुकटुक गयो, गयो गयो सर, सुरु गरौँ। गर न। ओके अनि अब हेर क्वेसन यो सोध्छ कि क्यापासिटरले इनर्जी लियो हाफ सी स्क्वायर अनि यसले दियो, यसले ब्याट्रीले कति इनर्जी दियो, याद गर। ब्याट्रीले दिने एनर्जी कति हुन्छ बाबु, हाफ क्यूबी, के सरी क्यूबी। ब्याट्रीसँग रेसिस्टर जोड्ने, क्यापासिटर जोड्ने, इन्डक्टर जोड्ने, जे जोडे पनि ब्याट्रीले जहिले इनर्जी सप्लाई गर्छ कति, क्यूबी। ब्याट्रीले दिन्छ इनर्जी क्यूबी र स्टोर कति हुन्छ, हाफ क्यूबी। मतलब यो जुन इनर्जी क्यापासिटरले लियो यो जम्मा 50% मात्रै हो, 50% मात्र इनर्जी क्यापासिटरले स्टोर गर्न सक्छ, लिन सक्छ बाबु। बाँकी 50% इनर्जी कति के हुन्छ, लस हुन्छ। इनर्जीको लस हुन्छ, याद गर। यो 50% मात्रै हो, इनर्जीको लस हुन्छ दुईटा बुझिएन। यस्तो के ब्याट्रीले, याद गर, ब्याट्रीलाई तपाईँ के रेसिस्टरसँग जोड्नु, क्यापासिटरसँग जोड्नु, इन्डक्टरसँग जोडे, जोसँग जोडे पनि ब्याट्रीले जहिले पनि इनर्जी कति लिन्छ, क्यूबी दिन्छ, क्यूबी। अनि यहाँ स्टोर भयो कति, 1/2 क्यूबी।
मतलब यो के हो 50% हो कि होइन हो सर आधी मात्रै हो के क्यापासिटरले आधी मात्रै इनर्जी लियो बाँकी इनर्जी कता गयो दियो क्यूबी क्यापासिटरले लियो हाफ क्यूबी बाँकी हाफ क्यूबी कता गयो त्यही भनेको लस हुन्छ यहाँ यो इनर्जी बाटैमा आधी लस भइहाल्छ तर इन बाटो भन्नाले के यहाँ चाहिँ वायरमा वायर तातिन्छ प्लेट्सहरू तातिन्छ इनर्जीको लस दुईटा फर्ममा हुन्छ हिट र स्पार्कको फर्ममा प्लेट्सको बीचमा स्पार्क पनि प्रोड्युस हुन्छ बाबु दामी कति पर्सेन्ट इनर्जी लस भयो बोला त कति पर्सेन्ट इनर्जी कति अरे बोला न 50 इनर्जी लस हुन्छ याद गरेर दुईटा फर्ममा हिट प्लस स्पार्कको फर्ममा र पुरै 50% इनर्जी लस भइसक्यो दैट मीन्स इनर्जी लस पनि यतिकै भयो हाफ सीबी स्क्वायर अथवा हाफ क्यूबी अथवा हाफ क्यू स्क्वायर बाई सी यो इनर्जी लस भयो यति र इनर्जी सप्लाइड को भयो कति 100% होला 100% इनर्जी सप्लाइड बाई ब्याट्री हुन्छ इनर्जी सप्लाइड बाई ब्याट्री हुन्छ इक्वल टू क्यूबी अथवा सीबी स्क्वायर अथवा भनिन्छ क्यू स्क्वायर बाई सी 100% है सप्लाइड हुन्छ सीबी स्क्वायर अनि लस हुन्छ हाफ सीबी स्क्वायर स्टोर पनि हाफ सीबी स्क्वायर पूरा बुझ्यो ल यो हो चार्जिङ को प्रोसेसमा यस्तो हुन्छ अब हामी के गर्ने अब क्यापासिटरलाई डिस्चार्ज गर्ने जस्तै हामी मोबाइललाई डिस्चार्ज गर्छौं नि त पहिला चार्ज गर्छौं 100% त्यसपछि चार्जर झिक दिन्छौं अनि कुरा गर्छौं तर यसमा कुरा गर्ने हैन पहिला ब्याट्री लाइन डिस्चार्जिङ अफ क्यापासिटर पहिला ब्याट्रीसँग चार्ज गर्ने त्यसमा इनर्जी स्टोर गरिदिने क्यापासिटरमा हाफ सीबी स्क्वायर स्टोर गरिदिने अनि ब्याट्री झिक्दिने ब्याट्री झिकेर अब एउटा रेसिस्टर जोड्ने अनि क्यापासिटरले यसलाई इनर्जी दिन थाल्छ जस्तै कि अब कसरी इनर्जी दिन्छ जस्तै मोबाइलसँग हामी कुरा गर्दाखेरि मोबाइल घट्न थाल्छ 100% 90% लास्टमा 0% त्यस्तै न क्यापासिटरको इनिशियल भोल्टेज अथवा इनिशियल इनर्जी कति हो हाफ सीबी स्क्वायर यो इनिशियल इनर्जी हो अनि क्यापासिटरले जब रेसिस्टरसँग जोड्छौं यसले के गर्छ यसलाई इनर्जी दिन थाल्छ रेसिस्टरलाई र रेसिस्टरले त्यो इनर्जीलाई कन्भर्ट गर्न थाल्छ हिटको फर्ममा अनि लास्टमा यसको इनर्जी के हुन्छ 0 मतलब क्यापासिटर बाबु पुरै डिस्चार्ज भइसक्यो पुरै क्यापासिटर फुल डिस्चार्ज भयो फुल कि यहाँ क्वेशन यो क्वेशन धेरै सोध्छ एक्जाममा यो इनर्जी गयो कहाँ त लास्ट इनर्जी 0 भयो त टोटल इनर्जी जुन थियो हाफ सीबी स्क्वायर त्यो कता गयो कन्जर्भेसन इनर्जी लास्ट इनर्जी क्यापासिटरको 0 भइरहेको छ इनर्जी कता गयो बाबु अरे सबै दियोले रेसिस्टरले सबै इनर्जीलाई कन्भर्ट गरिदियो हिटको फर्ममा सबै इनर्जीलाई कन्भर्ट गरियो हिट फर्ममा यानी क्वेशन यही सोध्छ कि व्हाट इज द हीट प्रोड्यूस इन द रेसिस्टर
और तेरी का सर एकचोटि फेरि भन्नु न, मेरोमा साउन्डै सुनिएको थिएन। म यो भनेको क्यापासिटरलाई इनिसियली हामी के गरियो, ब्याट्री एप्लाई गरेर चार्ज गरियो। एकछिन है, यो रोटेट भइरहेको घडी घडी रोटेट हुन्छ। क्यापासिटरलाई म के भनेको, पहिला ब्याट्री एप्लाई गरेर चार्ज गरियो। पहिला ब्याट्री एप्लाई गर्ने, यसमा एनर्जी स्टोर गरिदिने हाफ सिभी स्क्वायर, अनि ब्याट्री झिकेर रेसिस्टर जोडिदिने। रेसिस्टर जोड्न बित्तिकै क्यापासिटरले एनर्जी दिन यसमा रेसिस्टरलाई अनि प्यारलली सिरिजमा यस्तो जोड्ने भन्ने हुन्छ कि हुँदैन? एउटा क्यापासिटरलाई जोडेको छ अहिले, एउटा क्यापासिटरलाई रेसिस्टर जोड्दाखेरि हैन, एउटा क्यापासिटरलाई रेसिस्टर जोडियो, एउटा क्यापासिटरले हामी जोडेको छौं। तपाई नम्बर अफ क्यापासिटर, नम्बर अफ रेसिस्टर जोड्न सक्नुहुन्छ है। त्यसमा चाहिँ सिरिज प्यारल भन्ने हुन्छ कि हुँदैन सर? अनि नम्बर अफ धेरैवटा जोड्दा चाहिँ सिरिज प्यारलल हुन्छ। यहाँ पनि क्यापासिटरहरुको सिरिज हुन्छ, क्यापासिटरहरुको प्यारलल हुन्छ, सब हुन्छ। यहाँ अहिले त्यो आउँदै छौं हामी, सिरिज प्यारलल मैले हामी आउने हो। तर अब हेर, एउटा क्यापासिटरलाई रेसिस्टरसँग जोड्दाखेरि के हुन्छ, क्यापासिटरको फाइनल एनर्जी 0 भइरहेको छ। त यो एनर्जी के भयो, सबै एनर्जी कन्भर्ट भयो हिटको फर्ममा। मतलब याद गर्नु, एउटा कुरा याद गर है, क्यापासिटरलाई चार्जिङ गर्दाखेरि कति एनर्जी लियो उले, क्यापासिटरलाई चार्ज गर्दाखेरि कति एनर्जी लियो, 50% मात्रै। तर डिस्चार्ज गरियो भने एनर्जी दियो कति, 100%। लिने बेलामा 50% एनर्जी लिन्छ, तर दिने बेलामा 100 पुरै एनर्जी दिन्छ। यसले आफूसँग जति एनर्जी छ सबै दिन्छ रेसिस्टरलाई, र रेसिस्टरले त्यो सबै एनर्जीलाई कन्भर्ट गरिदिन्छ हिटको फर्ममा। अनि यहाँ क्वेशन यो सोध्छ कि न्यूमेरिकल सोध्छ यहाँ कि कति हिट प्रोड्युस भयो, हाउ मच हिट प्रोड्युस, कति भयो बोला त? I square RT। अरे बाबू, आई स्क्वायर आरटी गर्ने हैन के, यहाँ 1/2 सिभी स्क्वायरै गरेर 2 × 100% गर्ने हो। ओ अनि सर यो क्यापेसिटरलाई एसी करेन्टले चार्ज गर्न मिल्छ कि मिल्दैन? एसी जब तपाईँ याद गर, अहिले जुन हामी अघि जुन ब्याट्री एप्लाई गरेको थियो, कुन ब्याट्री एप्लाई गरेको थियो हेर त, अहिले कुन ब्याट्री एप्लाई गरेको थियो माथि हेर, चार्जिङ गर्ने बेलामा कुन ब्याट्री एप्लाई गरेको थियो हेर, हेर कुन ब्याट्री हो यो, एसी कि डीसी? कुन ब्याट्री हो यो? ल ब्याट्री पनि चिन्दैन, यो प्लस माइनस वाला डीसी हैन, डीसी। एसी लाई त यस्तो लेखिन्छ बाबु, एसी त यस्तो हुन्छ। एसी याद गर, एसी जब हामी जोड्छौं क्यापासिटरमा यो एनर्जी स्टोरहरु हुँदैन, एसी को अर्कै बिहेभियर हुन्छ। इलेक्ट्रोस्टैटिकमा डीसी को बिहेभियर हो यहाँ है, हामी खाली डीसी जोड्ने हो। एसी जब जोड्छौं अनि क्यापासिटरमा त्यहाँ लीड ल्याग कन्सेप्ट आउँछ, त्यहाँ एनर्जी स्टोर हुँदैन एसीमा, एनर्जी स्टोर हुँदैन एसीमा। किन हुँदैन? बिकज ड्युरिङ पोजिटिभ साइकल क्यापासिटर चार्ज हुन्छ, ड्युरिङ नेगेटिभ साइकल डिस्चार्ज हुन्छ। र साइकल यति फास्ट हुन्छ कि क्यापासिटर हेरे हेरे हुन्छ, पोजिटिभ आयो चार्ज हुन खोज्छ, त्यति बेला नेगेटिभ आइहाल्छ, फेरि पोजिटिभ आउँदा त्यो साइकल यति फास्ट हुन्छ कि क्यापासिटरले न चार्ज हुन्छ न डिस्चार्ज हुन्छ। मतलब त्यहाँ लीड ल्याग कन्सेप्ट हुन्छ। इन्डक्टेन्समा करेन्ट के अरे भोल्टेज के हुन्छ, लीड, क्यापासिटेन्समा भोल्टेज के हुन्छ, ल्याग। एसी मा अर्कै कन्सेप्ट हो। यो सबै हामी डीसी पढ्दैछौँ अहिले। ओके, दैट मीन्स याद गर, व्हेन क्यापासिटर इज कनेक्टेड, when a charged capacitor is connected with resistor, when charged capacitor is connected with resistor, then total energy store, then
total energy stored in capacitor convert in form of heat. सारा एनर्जी कन्वर्ट हुन्छ बाबु हिट को फर्म में. टोटल एनर्जी स्टोर्ड इन कैपेसिटर कन्वर्ट इन द फर्म अफ हिट. देन यहाँ हिट प्रोड्यूस कति भयो त इक्वल टू एनर्जी स्टोर्ड. र एनर्जी स्टोर्ड कति भयो हाफ सीवी स्क्वायर. याद गर आई स्क्वायर आरटी हरू युज गरियो भने गलत आन्सर आउँछ फेरि है. किन गलत आन्सर आउँछ बिकज आई स्क्वायर आरटी हरू युज गरिन्छ डीसी केस मा त रेसिस्टर र डीसी सोर्स में मात्रै. जब कुनै ब्याट्री सँग जब हामी डीसी सोर्स सँग जब रेसिस्टर जोड्छौं अनि बल्ल आई स्क्वायर आरटी हो. यहाँ नगर्ने हो. यो याद गर. यो एकदम इम्पोर्टेन्ट क्वेशन सोध्छ एक्जाम में. धेरै सोचेको क्वेशन. जहाँ रेसिस्टर जोडियो हाफ सीवी स्क्वायर बनिदिने अथवा हाफ क्यूबी हाफ क्यू स्क्वायर में यू कैन से. ल के क्वेशन लेके आला था. क्वेश्चन नंबर 1 लेखा. देखो a capacitor of capacitance (2 microfarad) is charged with PD of 10 volt and plates are connected through wire of resistance 10 kilo ohm. Find heat produced in wire. बोला कति हुन्छ आन्सर. What is the heat produced in wire? फास्ट आंसर भन्दै जाओ. अरे बाबु यति टाइम लगाउँछ. हिट बराबर माथि लेखेकै छ नि त हाफ सीवी स्क्वायर. टोटल एनर्जी यो रेसिस्टर जहाँ जोडियो सबै एनर्जी कन्भर्ट हुन्छ हिट को फर्म में हाफ सीवी स्क्वायर डायरेक्ट. हाफ सी कति दियो 2 माइक्रोफेराड. माइक्रो मतलब 10⁻⁶. भी स्क्वायर कति हो 10 को स्क्वायर 100 भयो. अनि आन्सर आयो 10⁻⁴ जूल. ये आंसर हो. पूरा बुझ्यो. रेसिस्टर दिए से काम छैन इसको. और वो क्वेश्चन लेखा. और कैपेसिटर is connected. Capacitor is charged through a battery of PD 10 volt.
10 volt and charge collected by plates of capacitor is 2 microcoulomb. Find energy supplied by battery in charging capacitor. आंसर बोलो. टू इंटू 10 को पावर 4 4 कसरी 4 भन्छ को पावर -9 हुन्छ अनि -5 हुन्छ नि त. यहाँ के माइक्रोकुलम भन्नाले के हो? चार्ज दिएको छ के चार्ज. माइक्रोकुलम मतलब चार्ज हो. त चार्ज अनि एनर्जी सप्लाइड बाय बैटरी फर्मुला के हो बोला त? एनर्जी सप्लाइड बाय बैटरी फर्मुला हो. एनर्जी सप्लाइड बाय बैटरी हुन्छ इक्वल टू हुन्छ क्यूबी सीबी स्क्वायर क्यू स्क्वायर बाय सी. ल भ्यालु हाल. चार्ज कति दियो? 2 माइक्रोकुलम. अहिले क्यूबी गर्ने हो. अहिले हामीले क्यापासिटेन्स दिएको छैन. क्यापासिटेन्स दिएको भए सीबी स्क्वायर गर्नुपर्ने हुन्थ्यो, तर अहिले क्यूबी गर्ने. हाल चार्ज दियो 2 माइक्रोकुलम. 2 माइक्रो मतलब 10⁻⁶. पीडी दियो 10 वोल्ट. आंसर आयो 2 × 10⁻⁵ जूल. यति वो एनर्जी सप्लाइड बाय बैटरी. अर्को क्वेश्चन लेगा. और कैपेसिटर of capacitance two microfarad is charged at constant rate of charge at constant rate of 6 microcoulomb per second. Find time taken to charge capacitor up to 100 volt. सॉल्व करता 100 वोल्ट सम्म चार्ज गर्न कति टाइम लाग्यो?
What is the answer? यहाँ सबै कुरा दिएको छ हेर न कि यो रेट दिएको छ के 6 माइक्रोकुलम चार्जले स्टोर गर्यो 1 सेकेन्डमा। यसले क्यापासिटरको रेट कस्तो दिएको छ कि 1 सेकेन्डमा यसले स्टोर गर्छ 6 माइक्रोकुलम चार्ज। देन कि तपाईँ यो निकाल्नु, हामी युनिटरी मेथड गर्ने हो के कन्स्टेन्ट रेट भनेको छ यहाँ। कन्स्टेन्ट रेट मतलब हामी युनिटरी मेथड एप्लाई गर्न पाइन्छ। तपाईँ पहिला यो निकाल्नु कि 100 भोल्टसम्म चार्ज गर्दाखेरि कति चार्ज स्टोर गरियो। क्यापासिटरलाई जब हामी 100 भोल्टसम्म चार्ज गर्छौँ भने 100 भोल्टसम्म चार्ज गर्दाखेरि कति चार्जले स्टोर गरियो। क्यापासिटर दिएको छ 2 माइक्रोफेराड। 100 भोल्टसम्म चार्ज गर्दा कति चार्ज स्टोर गर्छ। यसले चार्ज फर्मुला के हो बोला त Q बराबर IT Q बराबर IT। कुन फर्मुला भन्छ बाबु? यहाँ चाहिँ क्यापासिटेन्सको लागि फर्मुला त Q बराबर भैँसी अघि पढेको थिएन, VC अथवा CB। हाल त 100 दियो, भोल्टेज दियो 100 भोल्ट र क्यापासिटेन्स दियो 2 माइक्रो। माइक्रोमै छोडिदिनु बिकज रेट पनि माइक्रोमै दिएको छ। यसले 100 भोल्टसम्म चार्ज गर्दाखेरि कति चार्जले स्टोर गर्यो 200 माइक्रोकुलम। यति चार्जले स्टोर गर्छ। 100 भोल्टसम्म चार्ज गर्दाखेरि यसले यति चार्ज स्टोर गरियो 200 माइक्रोकुलम। अब युज गर युनिटरी मेथड, एकीक नियम। अनि किनभने हामी गर्ने कि के भनेको छ कि 6 माइक्रोकुलम चार्जले स्टोर गरियो 1 सेकेन्डमा। 6 माइक्रोकुलम चार्ज स्टोर गर्छ 1 सेकेन्डमा। देन के 1 माइक्रोकुलम चार्ज कति सेकेन्डमा 1/6 सेकेन्डमा। र 200 माइक्रोकुलम चार्ज कति सेकेन्डमा 1/6 into 200. 1/6 into 200 है। दैट मीन यो निस्कियो 100/3 इक्वल टू 33.33 सेकेन्ड। यही आन्सर हो सर हजुर। अनि यो चार्जको भ्यालु चाहिँ 2 माइक्रोमै राख्ने किन सर? कहिले काहीँ चाहिँ माइक्रोकुलमलाई चाहिँ फेरि उसमा कन्भर्ट गरेर राख्ने, काहीँ चाहिँ नराख्ने किन? नहीं, यहाँ किन मैले माइक्रोमै राखेको बिकज हेर्नु न रेट पनि माइक्रोमै दिएको छ। तपाईँ चेन्ज गर्नु न, सबैलाई चेन्ज गरिदिनु। तपाईँले चेन्ज गरेर रहर गर्नुहोस्, म गरिदिन्छु, किन टेन्सन लिनु भएको। ल यसलाई लेखौँ 200 माइक्रो 10⁻⁶ है। ल कुलम आइसक्यो, ठिक छ, गर्नु केही छैन। त्यसो भए फेरि यसलाई पनि रेटलाई पनि चेन्ज गर। 6 माइक्रो कुलमलाई फेरि कुलममा लेख्नु त 6 into 10⁻⁶। यति कुलम चार्ज स्टोर गरियो 1 सेकेन्डमा। सबलाई कुलममा हाल्नु न, केही छैन। अनि 1 कुलम चार्ज कति सेकेन्डमा 1/6 into 10⁻⁶। अनि के न हो, अनि कति हामी चार्ज निकाल्यो अहिले 200 into 10⁻⁶। 200 into 10⁻⁶ कुलम चार्ज कति सेकेन्डमा 1/6 into 10⁻⁶ into 200 10⁻⁶। सब यो क्यान्सिलै भयो नि त। ओहो, फेरि तल भयो। 10⁻⁶ क्यान्सिलै भयो कि तल माथि। त्यही कारणले तपाईले गर्नु न, केही छैन। तपाईँ सबैलाई कुलममा कन्भर्ट गर न, एसआई सिस्टममै कन्भर्ट गर्नुपर्छ। त तल माथि त्यो क्यान्सिल भएर अनि आन्सर त्यही आउँछ। आन्सर फाइनली माइक्रोमै हाल्यो भने माइक्रो माइक्रो क्यान्सिल भयो कि तल माथि। आन्सर त्यही आयो 200/6 100/3 33.33 सेकेन्ड।
कुरा बुझ्नुभयो? बुझ्यो सर, भयो सर। ल है ओके, एउटा कुरा यो त भयो। एउटा क्वेसन नभए अझै गरिहाल। वर्क डन इन चार्जिङ क्यापासिटर from 5 volt to 10 volt is W. Find work done in charging capacitor from 10 volt to 15 volt. Option दियो 2/3W, 5/3W, 1/3W, W। गर्नु त वर्क डन को फर्मुला के हो बोला बाबु? हामी पढेको थियो W बराबर के हुन्छ? डेल यु गर्नु है, ले डेल यु चेन्ज इन पोटेन्शियल इनर्जी। पोटेन्शियल इनर्जी को चेन्जलाई भनिन्छ वर्क डन। वर्क इनर्जी थ्योरम भन्छ यसलाई। चेन्ज इन पोटेन्शियल इनर्जी इज कल्ड वर्क डन। गर्नु त सबैजना। भयो? फर्मुला पनि लेख दियो अनि भ्यालु पनि हाल्न आएन। गर न डेल मतलब चेन्ज, फाइनल माइनस इनिसियल। पहिला क्यापासिटर एउटै हो, एउटै क्यापासिटरलाई पहिला हामी 5 भोल्टले चार्ज गरियो, फेरि 10 भोल्टले चार्ज गरियो है। ल गर, पहिला 5 भोल्ट टु 10 भोल्ट चार्ज गर्दाखेरि कति इनर्जी स्टोर गरियो यसले बोला त? फाइनल इनर्जी कति भयो? पहिला W को लागि पहिला हाल। फाइनल भयो हाफ CV स्क्वायर, भी कति हो? 10 के स्क्वायर। इनिशियल कति भयो? हाफ CV स्क्वायर। सी सेम हो, एउटै क्यापासिटर हो। भी को ठाउँमा के हाल्ने? 5 के स्क्वायर। यो भयो इनिशियल वर्क डन। त्यसपछि अब गर फाइनल वर्क डन, W डैश मान्नुस्। अब हामी कहाँदेखि कहाँ चार्ज गर्ने? 10 देखि 15 सम्म, 10 देखि 15 सम्म चार्ज गर्नुस्। त फेरि गर त फाइनल हालौं त पहिला। हाफ CV कति भयो? फाइनल भयो 15 के स्क्वायर माइनस हाफ CV कति भयो? 10 के स्क्वायर है। सक्यो। दुवैले डिभाइड गर, दुवैको उसले डिभाइड गरिदिनु त। सबै W डैश में W गरेको मैले। W डैश में W कति आयो? यो हाफ C त क्यान्सल हुन्छ तल माथि। 225 माइनस 100, 125 आयो माथि, डिवाइड बाय अनि W को लागि कति भयो? 100 माइनस 25, 100 माइनस 25 75,
25 तिया 75, 25 पंचे 125, 5/3 W डैश बराबर आयो 5/3 W। सर त्यो 15 कहाँबाट आयो एकचोटि फेरि भनिदिनु न। क्वेसनमा दिएको छ नानी, हेर त क्वेसनमा के दिएको छ। पहिला हामी 4 गरियो 5 देखि 10 सम्म, फेरि ए 4 गरियो 10 देखि 15 सम्म। कुरा बुझ्यो? हजुर सर बुझ्यो। पहिला 5 देखि 10 गरियो अनि पहिला 10 पहिला लेखेको, फाइनल पहिला लेखेको मैले हाफ सी भी स्क्वायर 10 के स्क्वायर हाफ सी भी स्क्वायर 5 के स्क्वायर। अनि अब डब्लु अब अर्को 10 देखि 15 गर, अब हाफ सी भी मतलब 15 के स्क्वायर हाफ सी 10 के स्क्वायर, यही आउँछ 5/3 डब्लु। सक्यो? बुझ्यो? ओके, यति हाम्रो भयो चार्जिङ र डिस्चार्जिङ कन्सेप्ट। अब हामीले पढ्नुपर्छ यहाँ कमन पोटेन्शियल र लस अफ एनर्जी अनि डाइलेक्ट्रिक। यो अब नेक्स्ट क्लासमा अब हामी पढ सकिहाल्छ यो टपिक्स। क्यापासिटर सर एकछिन अलि तल गरिदिनु अलि माथि हजुर। अझै क्वेसन देखाइदिनु न। ए ल तपाईँ भयो? भयो सर भयो। ल त्यसको आज यति गरौँ। नेक्स्ट क्लासमा हामी चाहिँ कमन पोटेन्शियल